हालेलुया प्रेज द लर्ड जेमसी सापत सालोम। म पटना बिहारबाट परमेश्वरको सेवक भाइ धनराज थापा तपाईँहरूको बिचमा म पहिल्यै पवित्र आत्माको नामहरू 10वटा नामहरू अनि त्योभन्दा पवित्र आत्माको चिन्हहरू भन्ने सब्जेक्टहरू लिएर आएको थिएँ अनि मैले पहिलो भागमा तपाईँहरूलाई त्यसरी सिकाएको थिएँ। अब दोस्रो भागमा हामीहरू पवित्र आत्माको सेवकाईलाई हामी सिक्नेछौँ अनि पवित्र आत्माको सेवकाईको बारेमा धेरै नै लामो सब्जेक्ट छ यो चाहिँ। अनि यो सब्जेक्टलाई चाहिँ हामीले कमसेकम 4 भागमा बाँड्नुपर्छ अनि 4 भागमा बाँडेपछि चाहिँ हामीले सुन्ने खालको हुनसक्छ। किनभनेदेखि यो हामीले 4 भागमा यो सब्जेक्ट बाँटिनौँ भने चाहिँ यो चाहिँ धेरै लामो सब्जेक्ट छ। 13वटा सब्जेक्ट छ। पवित्र आत्माको सेवकाई चाहिँ उहाँ सल्लाहकार बनेर सेवकाई गर्नुहुन्छ हामीसित, उहाँ हाम्रो शिक्षक बनेर सेवकाई गर्नुहुन्छ, उहाँ सत्यका आत्मा हुनुहुन्छ अनि सत्य बनेर हामीमा सेवकाई गर्नुहुन्छ। उहाँ एउटा अभिषेक बनेर हामीलाई अभिषेक दिएर सेवकाई गर्नुहुन्छ। अभिषेकद्वारा उहाँ धर्मशास्त्रको लेखक हुनुहुन्छ, हामीलाई लेखक को हो भनेर हामीलाई सम्झाएर सेवक बनाइदिनुहुन्छ। हप्काउने उहाँ नै हुनुहुन्छ, हामीलाई हप्काएर पनि हप्काउने आत्मा दिनुहुन्छ या आफैलाई पनि हामीलाई हप्काउनुहुन्छ। उहाँ अन्तर्विन्ती गर्नुहुन्छ, हामीलाई पनि अन्तर्विन्ती गर्ने सेवकाई दिनुहुन्छ। उहाँले हाम्रो बोलावट प्रकाश पार्दै हामीलाई त्यसैमा स्थापित गर्नुहुन्छ, जो बोलावटलाई प्रकाश पार्दिनुहुन्छ अनि त्यो बोलावटमा हामीलाई चल्नुलाई सहायता गर्नुहुन्छ। उहाँ सृष्टिकर्ता हुनुहुन्छ, उहाँ चाहिँ सबै सृष्टिकर्ता हुनुहुन्छ अनि उहाँलाई हामी सृष्टिकर्ता हो भनेर हामीलाई बताउनुहुन्छ। हाम्रो भित्र हामीलाई सेवा पुर्याउनुहुन्छ अनि हामी अरूलाई बताउने सेवा पुर्याउँछौँ अनि उहाँ चाहिँ हरेक विश्वासीको उद्धारमा सहभागी हुनुहुन्छ। उहाँ चाहिँ हरेक विश्वासीलाई उद्धार दिनुलाई सहभागी हुनुहुन्छ। उहाँ हामीलाई शुद्ध पार्नु हुनुहुन्छ। उहाँ पवित्र आत्मा हामीलाई शुद्ध पार्ने सेवकाई गर्नुहुन्छ। उहाँ पुनरुत्थानमा पनि संलग्न हुनुहुन्छ भनेर हामीलाई सेवकाई पुर्याउनुहुन्छ। पुनरुत्थानको सेवकाईमा आराधना उहाँले अगुवाई गर्नुहुन्छ। हामीलाई कसरी आराधना गर्नुपर्ने, परमेश्वरको आराधना गर्नु हामीलाई थाहा हुँदैन, तर परमेश्वर यीशु मसीहले सामरी स्त्रीलाई भन्नुभयो यूहन्ना 4:24 आत्मा र सच्चाइले आराधना गर्ने व्यक्तिलाई परमेश्वर यीशुले खोजिरहनु भएको छ, पिताले खोजिरहनु भएको छ भनेर यीशु मसीहले भन्नुभयो। प्रेज द लर्ड, जय मसीह। आउनुहोस् यो समय, यो वक्त हामी यो समयलाई एकदमै हामी नगमाइकन अगाडि हामी लगातार बढ्नेछौँ। पवित्र आत्माको सेवकाई यो दोस्रो भागमा हामी पवित्र आत्माको विभिन्न सेवकाईमा विचार गर्नेछौँ। मेरो प्रियो, एउटा व्यक्ति धर्म विज्ञान या थियोलोजी पढ्ने हो भने उसले त्यसबाट थोरै मात्र लिन सक्छ सब्जेक्टहरू, किनभने अनन्त र असीमित परमेश्वरलाई सम्पूर्ण रूपमा बुझ्न असम्भव छ। विशेष गरी त्रिएक परमेश्वरको तेस्रो सदस्य अर्थात् पवित्र आत्माको बारेमा विशेष विश्लेषण गर्नु अनि बुझ्नु बारेमा यो समस्या आइपर्छ कि झन्नै गाह्रो छ हामीलाई। किनभने पवित्र आत्माको बारेमा बुझ्नुलाई झन्नै गाह्रो छ, धेरै नै गाह्रो छ। पवित्र आत्माको सेवकाई उल्लेख गर्दाखेरि सम्भवतः उहाँको काम र सेवकाईको सम्पूर्ण पक्षलाई समेट्न सकिँदैन। उहाँको कार्यहरू, उहाँको नामहरू, सबै कुराहरू, उहाँले गर्ने कुराहरू हामी समेट्न सक्दैनौँ। तथापि धर्मशास्त्र बाइबलले हामीलाई पवित्र आत्माको विभिन्न उपाधि पदवीका चिन्हहरू देखाएको छ। तिनले पृथ्वीमा सन्तहरूको माझमा उहाँको सेवकाईमाथि प्रकाश पार्दछन् अनि पार्नुहुन्छ भन्ने कुरा हामी यो जान्दछौँ। पुरानो नियमदेखि नयाँ नियमसम्ममै पवित्र आत्माले
कसरी सन्तहरूको बिचमा अनि नयाँ नियममा कसरी विश्वासीहरूको बिचमा काम गरिरहनु भएको छ, यो कुराहरू हामी जान्दछौँ। अब उहाँ सल्लाहकार हुनुहुन्छ भनेदेखि उहाँको सल्लाहकारको अनुसार हामी हेर्नेछौँ। एक हो, पहिला हो हामी 3टा भाग हेर्नेछौँ। आज 3टा मात्रै हेर्नेछौँ जो 13वटामा। त्यो चाहिँ पहिला हो, उहाँ सल्लाहकार हुनुहुन्छ। ख्रिस्टले पवित्र आत्मालाई सल्लाहकार भन्नुहुँदा उहाँले आत्माका सेवकाहरूमध्ये एउटा माथि प्रकाश पार्नु भएको थियो। यूहन्ना 14:16-17मा प्रभुले चेलाहरूलाई भन्नुभएको थियो। के भन्नुभएको थियो? र म पितासँग बिन्ती गर्नेछु र उहाँले तिमीहरूलाई अर्को सल्लाहकार दिनुहुनेछ र उहाँ तिमीहरूसँग सदा सर्वदा रहनुहुनेछ। यिनी सत्यका आत्मा हुनुहुन्छ जसलाई संसारले ग्रहण गर्न सक्दैन, किनभने संसारले उहाँलाई न त देख्छ न चिन्छ। तिमीहरू उहाँलाई चिन्छौ किनभने उहाँ तिमीहरूसँग वास गर्नुहुन्छ र उहाँ तिमीहरूमा रहनुहुनेछ भनेर हामीले यूहन्ना 14:16-17मा के गर्छौँ? प्रभुले चेलाहरूलाई भन्नुभएको थियो। यसरी जब म पितासँग बिन्ती गर्नेछु र उहाँले के गर्नुहुन्छ? तिमीहरूलाई अर्को सल्लाहकार दिनुहुनेछ। जस्तो कि यीशु मसीह पृथ्वीमा प्रेरितहरूसित बसुन्जेल के हुनुहुन्थ्यो? उहाँ एउटा सल्लाह दिने, उठ्दा बस्दा खाँदा पिउँदा हरेक 3.5 सालसम्ममा उहाँले काम गरिरहनु भएको थियो। अनि उहाँ जाँदै हुनुहुन्छ त अब उहाँहरूलाई त्यत्तिकै छोड्नुहुन्न, उहाँलाई के गर्नुहुन्छ? सल्लाहकार दिनुहुन्छ भनेर भन्छ वचनले। उहाँ तिमीहरूसँग सदा सर्वदा रहिरहनु हुनेछ। उहाँ सत्यका आत्मा हुनुहुन्छ जसलाई संसारले ग्रहण गर्न सक्दैन। संसारले त्यो सत्यको आत्मालाई ग्रहण गर्न सक्दैन किनभने संसार असत्यताले भरिएको छ। किनभने संसारले उहाँलाई न त देख्छ न चिन्छ, देख्नु पनि सक्दैन, चिन्नु पनि सक्दैन। तिमीहरू उहाँलाई चिन्छौ किनभने उहाँ तिमीहरूसँग वास गर्नुहुन्छ र उहाँ तिमीहरूमा रहनुहुनेछ। अब मेरो प्रिय, पवित्र आत्माको प्राथमिक सेवकाई मध्ये एक उहाँ सन्त विश्वासीहरूको सल्लाहकार हुनुहुन्छ। वास्तवमा भन्ने हो भने 3 जना सल्लाहकार हुनुहुन्छ, पिता, पुत्र र पवित्र आत्मा। सल्लाहकारको अर्थ सल्लाह र उत्साह प्रदान गर्ने हुन्छ। उत्साह प्रदान गर्ने हुन्छ। ग्रीक शब्दबाट यो आएको हो, पाराक्लेटोस। पाराक्लेटोसलाई अनुवाद गर्दा यसको अर्थ सल्लाहकार हुन्छ। मौलिक भाषा अनुसार यो शब्दले सुन्दर सङ्केत गर्दछ। नयाँ नियमको समयमा यसले उदाहरणको लागि रोमी सैनिक, वास्तवमा रोमी सैनिकको स्थितिलाई उल्लेख गर्दछ। रोमी साम्राज्यमा यसका सैनिक सफलता र उच्चतामा तालिम प्राप्त सिपाहीहरू सिपका लागि प्रख्यात प्राप्त थियो। तथापि एउटा सैनिक जति नै असल भए पनि कयौं अवस्थामा समेत उसलाई उत्साहको आवश्यकता पर्दथ्यो। विशेष पहाडी अप्ठ्यारो ठाउँहरूमा घन्टौँसम्म हिँड्दा र त्यो यात्रामा अन्त्यमा सायद उसले शत्रुको सामना गर्नुपर्छ भन्ने जान्दा हुनसक्छ उसले आफ्नै कयौं सङ्गी सिपाही पनि गुमाउन सकेको हुन्छ। त्यसै कारणले रोमी साम्राज्यका सिपाहीहरूलाई उत्साह प्रदान गर्नको निम्ति सेनामा सल्लाहकारहरू हुन्थे। यी मानिस सल्लाहकारहरू युद्धमा कार्यरत सेनाको कम्पनी झुन्डहरू सँगसँगै यात्रा गर्थे। तिनीहरू कवच खेल्दै र विजयको गीत गाउँदै हिँड्दा सल्लाहकारले सेनालाई उत्साहका वचनहरू दिन्थे। झुकेका हातहरूलाई उचाल्न मद्दत गर्थे, कमजोर घुँडाहरूलाई बल प्रदान गर्थे। हिब्रू 12:12मा पाराक्लेटोस उत्साह दिनेहरूले विगतको विषय र शत्रुका कमजोरीहरूको तिनीहरूलाई सम्झना गराउँथे। रोमीको बलको कुरा गरेर सल्लाहकारले सेनाको मानसिक
सामर्थ्यलाई बढाउँथे र साथसाथै तिनीहरूका आत्मालाई उचाल्थे। त्यसै गरी नै आज हिब्रू 12:12 के लेखेको छ भने, यसकारण लत्रेका हातहरू उठाऊ र दुर्बल घुँडाहरू बलिया बनाऊ। यहाँ हामीलाई हिब्रू 12:12ले बताउँछ लत्रेका हातहरूलाई के गर, उठाऊ अनि दुर्बल घुँडाहरूलाई बलियो बनाऊ। किन बलियो बनाउनु पर्ने हो त? लत्रेका हातलाई किन उठाउनु पर्ने हो त भन्दाखेरि यीशु ख्रिस्टले पवित्र आत्मालाई पाराक्लेटसको रूपमा सल्लाहकारको दर्जा दिनुभयो। जीवनका प्रतिकूल परिस्थितिहरूमा उहाँ सधैँ हामी सँगसँगै हिँड्नुहुन्छ। त्यो थाहा पाउँदा अचम्म लाग्दैन। साँच्चै नै हामी डराउनु पर्दैन। डराउनु पर्ने कुनै कारण छैन। अब हामी एक पाइला पनि अगाडि बढ्न सक्दैनौँ भनेर अनुभव गरेको बेलामा हामीलाई बल प्रदान गर्न पवित्र आत्मा सधैँ हामीसँग उपस्थित हुनुहुन्छ। मेरो प्रिय, हामीले युद्ध हार्यौँ जस्तो लागेको समयमा पनि हामी विजय हुन्छौँ र त्यो केवल पवित्र आत्मा हामी सँगसँगै हुनुभएको विजयसम्म भएको हो। यसरी उहाँ हामीलाई विगतको विजयको सम्झना गराउनुहुन्छ। येशूले हामीलाई कहिल्यै नत्याग्ने प्रतिज्ञा गर्नुभएको छ। हाम्रो जीवनको निम्ति उहाँले तोक्नु भएको बाटोमा जब हामी हिँड्छौँ, उहाँले पवित्र आत्मालाई हामी सँगसँगै हिँड्न र हामीलाई उत्साह दिन लगाउनुहुन्छ। हाम्रो उद्धारको कप्तानले हाम्रो निम्ति लडाईँ जितिसक्नु भएको छ। हालेलुया। हामीलाई सल्लाहकारले सम्झना दिनुहुन्छ। विजयका लागि नै हामी नियुक्त भएका छौँ। ख्रिस्टद्वारा हामी विजयभन्दा महान छौँ भनेर उहाँले हामीलाई उत्साह दिनुहुन्छ। हालेलुया, प्रेज द लर्ड। हामीलाई सँगसँगै हिँड्दै हाम्रो आत्मालाई प्रफुटन पार्ने पवित्र आत्मा स्वयं हुनुहुन्छ। यसबाट तपाईँ हामीलाई उत्साहित गर्नुहुने, हामीलाई सल्लाह दिनको निम्ति हाम्रो प्रिय पवित्र आत्मा हामी सँगसँगै सदैव उपस्थित हुनुहुन्छ। मेरो प्रिय, यसैले हाम्रो जीवनमा जो पनि हुँदैछ, परमेश्वरले हाम्रो जीवनमा काम गर्नु चाहनुहुन्छ। किनभने परमेश्वरले हामीलाई पाराक्लेटोस, यो सल्लाहकारको आत्मा यसकारण दिनुभएको हो कि हाम्रो धेरै कार्यहरू गरेर हामीहरू थाकेका हुन्छौँ, हाम्रो हातहरू लत्रेका हुन्छ, हामी सेवकाई मिनिस्ट्रीमा थकित भएका हुन्छौँ। तर फेरि पवित्र आत्माले हामीलाई फेरि उठाउनुहुन्छ, उचाल्नुहुन्छ, हामीलाई बलवान बनाउनुहुन्छ अनि हामीलाई त्यो याद गराउनुहुन्छ कि येशू मसीह, ख्रिस्ट मसीहले चाहिँ सबै लडाइँहरू सबै हाम्रो लागि जितिसक्नु भएको छ, विजय गरिदिइसक्नु भएको छ। क्रुसमा खाली तिमीहरू त्यो कुराहरूलाई स्मरण गर अनि अगाडि बढ भन्ने कुराहरू परमेश्वरले हामीलाई विश्वास गर अनि विश्वास जो गरेको छ त्यसलाई पक्रेर राख भन्ने कुराहरू हामीलाई क्लेटोस पवित्र आत्माले, सल्लाहकारको आत्माले हामीलाई सधैँ अगुवाई गरिरहनुहुन्छ। मेरो प्रिय, हालेलुया, प्रेज द लर्ड। अब हामी यसको दूसरा पाठलाई देख्न जाँदैछौँ। एकमा हामीले उहाँ सल्लाहकार हुनुहुन्छ अनि यूहन्नाको पुस्तकबाट हामीले पढिसक्यौँ उहाँ सल्लाहकार हुनुहुन्छ भनेर। अनि त्यहाँदेखि हामी अब अर्को हेर्नु जाँदैछौँ, उहाँ शिक्षक हुनुहुन्छ। उहाँ शिक्षक हुनुहुन्छ, पवित्र आत्मा मण्डलीको शिक्षक पनि हुनुहुन्छ। ख्रिस्ट यीशु मसीहले भन्नुभएको थियो, सल्लाहकार अर्थात् पवित्र आत्मा जसलाई पिताले मेरो नाउँमा पठाउनु हुनेछ, उहाँले तिमीहरूलाई सबै कुरा सिकाउनुहुन्छ। उहाँले के भन्नुभयो, सल्लाहकारको आत्मा जब पठाउनुहुन्छ त उहाँले के गर्नुहुन्छ र सबै कुरा उहाँले के गर्नुहुन्छ, सिकाउनुहुन्छ र मैले तिमीहरूलाई भनेको सबै कुरा तिमीहरूलाई याद दिलाइदिनु हुनेछ। यूहन्ना हामीले 14:26
पढ्छौँ। फेरि हामी यहाँ यूहन्ना 14:26 मा जब पढ्छौँ, तर सल्लाहकार अर्थात् पवित्र आत्मा जसलाई पिताले मेरो नाउँमा पठाउनुहुनेछ, उहाँले तिमीहरूलाई सबै कुरा सिकाउनुहुन्छ र मैले तिमीहरूलाई भनेका सबै कुरा तिमीहरूलाई याद दिलाउनुहुनेछ। यो पाराक्लेटसको जो आत्माले 13वटा जो काम गर्नुहुनेछ, त्यो 13वटा कामहरू, त्यो 13वटा जो सब्जेक्टहरूलाई, जो 13वटा उहाँको कामलाई हामी हेर्नेछौँ मेरो प्रिय। तर हामीले अहिले उहाँको दुईवटा कामलाई पहिलाको हेरिसकेका छौँ, अनि दोस्रो चाहिँ उहाँ शिक्षक हुनुहुन्छ भनेर हामी, सल्लाहकार हुनुहुन्छ अनि शिक्षक हुनुहुन्छ भनेर हामी हेर्दैछौँ। अनि त्यहाँदेखि फेरि यहाँ प्रेरित पौलले पहिला कुरिन्ती 2:9-10 मा के लेख्छन् भने, कुरिन्तीको कलिसियालाई यसरी लेख्छन्, मण्डलीले यसरी लेख्छन्, तर यसो लेखिएको छ, आँखाले नदेखेका र कानले नसुनेका र मानिसले मनमा नसोचेका यी नै कुरा परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूका निम्ति तयार पार्नुभएको छ। परमेश्वरले हाम्रा निम्ति पवित्र आत्माद्वारा त्यो प्रकट गर्नुभएको छ, किनभने पवित्र आत्माले प्रत्येक कुरा खोज्नुहुन्छ। परमेश्वरका गहिरा गहिरा कुरा पनि के गर्नुहुन्छ, उहाँले खोजी गर्नुहुन्छ भनेर भनिएको छ। 10 मा यसो भन्नुहुन्छ, पवित्र आत्माले शैक्षिक सेवकाई दुई पक्षहरूमा प्रकाश पारिरहेका थिए, आँखाले नदेखेका र कानले नसुनेका र मानिसले मनमा नसोचेका यी नै कुरा परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूका निम्ति तयार पार्नुभएको छ। परमेश्वरले हाम्रा निम्ति पवित्र आत्माद्वारा त्यो प्रकट गर्नुभएको छ, किनभने पवित्र आत्माले प्रत्येक कुरा खोज्नुहुन्छ। परमेश्वर गहिरा गहिरा कुराहरू र पनि गहिरा गहिरा कुराहरू, नबुझ्ने कुराहरू पनि खोजी गर्नुहुन्छ। कुनै पनि असल शिक्षकको महत्त्वपूर्ण पक्ष यो हो, अर्थात् निरन्तर रूपमा उसले अध्ययन र नयाँ नयाँ सत्य तथ्यलाई प्रकाश परमेश्वरबाट खोजिरहनु पर्छ। यसै गरी पवित्र आत्मा पनि परमेश्वरको गहिरा कुराहरूको निरन्तर खोजी गरिरहनुहुन्छ। प्रभु अनन्त हुनुहुन्छ, उहाँ अति गहन र भेउ नै पत्तो लगाउन नसकिने हुनुभएकोले गर्दा उहाँमा ज्ञानको कुनै सीमा छैन। हालेलुया। मेरो प्रिय, पावलले एफिसी 2:7 मा भनेका छन्, एफिसी 2:7 मा के भनेका छन् त्यो हामी हेर्नेछौँ। जो चाहिँ ख्रिस्ट येशूमा प्रतापी उहाँको दयामा आफ्नो अनुग्रहको असीम सम्पत्ति आउँदा युगहरूमा देखाउनलाई हो। असीम सम्पत्ति के भन्छ? असीम सम्पत्ति आउँदो युगहरूमा के गर्नुलाई हो रे? देखाउनुलाई हो। अनि अब भनेको छन्, यो देखाउनु हो भनेको चाहिँ यो चाहिँ ख्रिस्ट येशूमा के भन्छ वचनले, हामी प्रति उहाँको दयामा आफ्नो अनुग्रहको असीम सम्पत्ति आउँदा युगहरूमा देखाउनलाई हो। उहाँको अनुग्रहको असीम सम्पत्ति हामीमा प्रकट गर्न परमेश्वरलाई पनि युगै युग लाग्छ। धेरैले दर्शनमा देखेका स्वर्गको अचम्मको कुरो दृश्य के हो भन्ने परमेश्वरका सन्तगणहरू त्यहाँ पनि अनन्तसम्म सिकिरहेका हुन्छन्। विगतका परमेश्वरका महान दासहरूले स्वर्गमा मण्डलीहरूमा परमेश्वरको अनन्त वचनबाट शिक्षा दिइरहेको दर्शन धेरैले देखेका छन्। यसरी परमेश्वरका सत्य अति महान र कुनै सीमै नभएको प्रभु र उहाँको कामलाई बुझ्न हामीलाई अनन्तसम्म लाग्दछ। त्यसै कारणले गर्दा परमेश्वरको भण्डारमा पवित्र आत्मा गहिरा र लुकेका
सत्यहरू उहाँका वचनहरू निरन्तर खोजिरहनु भएको छ, ताकि ती सत्यहरू उहाँ पवित्र आत्माले हामीलाई प्रकट गर्न सक्नु भएको होस्। आमेन, हालेलुया, प्रेज द लर्ड। अब मेरो प्रियो, तर शिक्षकको उद्देश्य र सेवकाई केवल प्रकट गर्नु मात्रै होइन, विद्यार्थीहरूलाई विभिन्न सत्यहरू सके पश्चात यी सत्य बुझ्नमा तिनीहरूलाई सहायता गर्नु पनि पर्छ। ज्ञानको व्याख्या गर्नु मात्र शिक्षाको निम्ति प्राप्त छैन, तर त्यो ज्ञान शिक्षाहरूले राम्रोसँग बुझ्न र त्यो तिनीहरूको जीवनको एक हिस्सा बनोस् भन्न खातिर ज्ञान तिनीहरूभित्र हालिदिनु पर्छ। यसकारण पुरानो जमानामा योग्य शिक्षकहरू झैँ पवित्र आत्मा पनि सर्वप्रथम परमेश्वरका गहन कुराहरू, गहिरा कुराहरू खोजेर त्यसको अध्ययन गर्नुहुन्छ र त्यसपछि हामीमा ती प्रकट गर्नुहुन्छ। परमेश्वरका जनहरू उहाँका शिक्षकहरूका हृदयमा पवित्र आत्मा सत्यमाथि सत्यहरूलाई कहिल्यै नमेटिने गरी एउटा चट्टानमा झैँ खोपिदिनुहुन्छ। हालेलुया, प्रेज द लर्ड। एउटा शिक्षकको काम के हो त एउटा शिक्षकको, जसरी हामी हेरिरहेका छौँ पवित्र आत्मा शिक्षक हुनुहुन्छ, एउटा शिक्षकको तीनवटा पक्षहरू छ। कुन जुन काम छ एउटा शिक्षकको? एक पक्ष हो उसले खोज्छ, पहिले त उसले खोज्छ, दोस्रो उसले प्रकट गर्छ र सिकाउँछ, तीसरा उसले दोहोऱ्याइ नबुझेन्जेलसम्मै के गर्छ, हामीलाई सम्झाउँदै हामीमा त्यसको छाप छोडिदिन्छ। यसकारणले मेरो प्रियो, मण्डलीको शिक्षकका नाताले पवित्र आत्माले अर्को लक्ष्य पनि छ। परमेश्वरले भन्नुभयो, मैले भनेका सबै कुरा तिमीहरूलाई याद दिलाउनु हुनेछ। यूहन्ना 14:26। यूहन्नाको 14:26मा हामी परमेश्वरले के चाहिँ याद दिलाउने कुराहरू गर्नुभएको छ भनेर पवित्र आत्माले भनिसक्नुभयो कि के चाहिँ याद दिलाउनु हुनेछ भन्दाखेरि, जति पनि यीशु मसीहले भन्नुभएको कुराहरू चाहिँ पहिला चेलाहरूलाई जो 3.5 वर्षसम्म भित्रमा उनीहरूले बिर्सिसकेका थिए, भुलिसकेका थिए, त्यो कुराहरूलाई चाहिँ फेरि उहाँले भन्दै हुनुहुन्थ्यो कि याद दिलाउनु हुनेछ पवित्र आत्मा आएपछि। तिमीहरूको हात केही दिन लत्रिन्छ होला, तिमीहरूको घोडाहरू केही दिन दुर्बल हुन्छ होला, तर सल्लाहकार परमेश्वरका आत्मा आउनुहुन्छ। जसरी रोमको बलको लागि सल्लाहकारले रोमको सिपाहीहरूलाई उत्साह गर्थे, रोमको बललाई गर्थे, रोमको विजयलाई बताउँथे, त्यसै गरी नै यीशु मसीहले चेलाहरूलाई के गर्नुभयो, त्यो पहिला यीशु मसीहले गरिसकेको सबै चिन्ह चमत्कारको कामहरू, सबै कार्यहरू, यो चाहिँ परमेश्वरले अब स्वयं पवित्र आत्मा तिमीहरू भित्र भएर सल्लाहकार भइकन तिमीहरूबाट अब गर्नुहुनेछ। यीशुले भन्दा पनि ठुलो काम तिमीहरूले गर्नेछौ, तिमीहरू विश्वास गर भनेर उहाँले लत्रेका हातहरूलाई अनि त्यहाँदेखि दुर्बल घोडाहरूलाई परमेश्वर पवित्र आत्माले डरो गराइरहेका थिए। त्यसै गरी यहाँ लेखिएको छ लुकाको, जब हामी पुस्तकमा हेर्छौँ लुका 12:11-12मा येशूले भन्नुभयो, जब तिमीहरूले, यहाँ लेखेको छ, जब तिनीहरूले तिमीहरूलाई सभाखरहरू, शासकहरू र अधिकारीहरूका सामने ल्याउँछन्, तब तिमीहरूले कसरी र के जवाब दिने अथवा के भन्नुपर्ने सो फिक्री नगर। किन नगर? किनभने त्यसै बेला तिमीहरूले के भन्नुपर्ने हो पवित्र आत्माले तिमीहरूलाई सिकाउनु हुनेछ। भिडबाट एकजनाले उहाँलाई भन्यो, गुरु, मेरा दाजुलाई भनिदिनुहोस् र तिनले अब अंशबन्डा गरिदिउन्। तब त्यहाँनिर हामी देख्छौँ कि यीशु मसीहलाई के भनेको छ भने, म
येशूले के भन्नुभयो भने लुका 12:11-12 येशूले भन्नुभयो, जब तिनीहरूले हामीलाई सभाघरहरूमा शासकहरू र अधिकारीहरूका अगाडि ल्याउँछन् तब तिमीहरूले कसरी र के जवाब दिने अथवा के भन्नुपर्ने हो सो फिक्री नगर, किनभने त्यसबेला तिमीहरूले के भन्नुपर्ने सो पवित्र आत्माले तिमीहरूलाई सिकाउनु हुनेछ। जब हामी दबावपूर्ण परिस्थितिमा हुन्छौँ र के जवाब दिने हो जान्दैनौँ, त्यसबेला हामीले बिर्सेका धेरै कुराहरूको सम्झना गराउँदै प्रत्युत्तर दिन आवश्यक र उचित वचन पवित्र आत्माले हामीलाई दिनुहुन्छ। हालेलुया, आमिन। मेरो प्रिय, धेरैचोटि हामी धर्मशास्त्र बाइबल अध्ययन गर्छौँ अनि त्यसपछि हामीले सिकेका कुराहरू बिर्सिहाल्छौँ। के सिकेको थियो, के सिकेको थिएन, के गरेको थियो, त्यत्रो पढेको थिएँ, त्यत्रो बोलेको वचन थिएँ 5 साल पहिले, अब गरेको थिएँ, अब के भयो भन्ने कहिलेकाहीँ हामीलाई हुन्छ। यसबाट हामी निराश हुन सक्छौँ र सोच्छौँ अध्ययन गरेका कुराहरू हामीले आफूमा राख्नै सकेनौँ भन्ने हामी शोकित आफूमा हुन्छौँ, दुखित हुन्छौँ। तर सत्य के हो भने प्रभुको वचन आत्मा र जीवन हो। हामीले बाइबल पढ्दा वा प्रार्थनामा रहँदा प्रभु हामीसँग बोल्नुहुँदा ती वचनहरू हाम्रो आत्माभित्रसम्म पुग्छ। हाम्रो मनले त्यो बिर्सन सक्छ, तर ती त हाम्रो आत्माभित्र रहिरहन्छ। मेरो प्रिय मित्रगण, ठिक समयमा पवित्र आत्माले तिनलाई हाम्रो सम्झना ल्याइदिनुहुन्छ। त्यसकारण परमेश्वरको वचन अध्ययन गर्नुहोस् र थाहा पाइराख्नुहोस्। जीवनका वचन तपाईँको अनि हाम्रो हृदयमा रोपिएको छ भने केही समयको निम्ति त्यो हराएको जस्तो देखिए पनि ठिक समयमा त्यो के हुन्छ, उम्रन्छ र ठुलो त्यसले रूप लिन्छ। अनि त्यो ठुलो रूपले चाहिँ पवित्र परमेश्वरको नदेखेको, आँखाले नदेखेको त्यो ठुलो रूप चाहिँ परमेश्वरले देखेमा ल्याउँछ। किनभने बाइबलले भन्छ, हिब्रूको पुस्तकले, देखेका कुराहरू त सबैले देखिरहेका छन्, अनदेखी कुराहरूलाई देख्नु चाहिँ सबभन्दा ठुलो कुरा हो। अनि यो अनदेखी कुरा देखाउने चाहिँ हामीलाई पवित्र आत्मा नै हुनुहुन्छ। हालेलुया, प्रेज द लर्ड। परमेश्वरले हामीबाट भरपुर महिमा लिनुभएको होस्। अब हामी तीसरा हेर्नु जाँदैछु। उहाँ सत्यका आत्मा हुनुहुन्छ। तीसरा जब हेर्नु हामी जाँदैछौँ, उहाँ के हुनुहुन्छ? सत्यका आत्मा हुनुहुन्छ। हामीले देखिसकेका छौँ, दोस्रा पनि हामीले देखिसकेका छौँ। उहाँ दोस्रा सल्लाहकारको आत्मा पहिला सल्लाहकारको आत्मा हुनुहुन्थ्यो, दोस्रा शिक्षाको आत्मा हुनुहुन्छ, तेस्रा के हुनुहुन्छ? उहाँ सत्यको आत्मा हुनुहुन्छ। उहाँ पवित्र आत्मा के हुनुहुन्छ? सत्यको आत्मा पनि हुनुहुन्छ। पवित्र आत्मालाई जसको आत्मा पनि भनिन्छ, जस सत्यको आत्मा पनि भनिन्छ, ख्रिस्टले प्रतिज्ञा गर्नुभएको थियो, जब सत्यका आत्मा आउनुहुनेछ तब उहाँले तिमीहरूलाई सबै अन्त्यमा डोर्याउनुहुनेछ, सबै सत्यतामा के गर्नुहुनेछ? डोर्याउनुहुनेछ। उहाँ आफ्नो तर्फबाट बोल्नुहुने छैन। उहाँले जे सुन्नुहुन्छ त्यही बोल्नुहुन्छ। उहाँले जे सुन्नुहुन्छ पवित्र आत्माले के हुन्छ त्यही बोल्नुहुन्छ। आफ्नो तर्फबाट उहाँ कहिले पनि बोल्नुहुन्न। र जुन आउने कुराहरू तिमीहरूलाई घोषणा गरिदिनु हुनेछ, जुन चाहिँ आउने कुराहरू, भविष्यको कुराहरू के गर्नुहुनेछ? घोषणा गरिदिनु हुनेछ, देखाइदिनु हुनेछ, जताइदिनु हुनेछ, बताइदिनु हुनेछ। यस्ता कुराहरू पवित्र आत्माको सेवकाईको अर्को पक्ष, उहाँले हामीलाई सबै सत्यतामा के गर्नुहुनेछ? डोर्याउनु हो। सत्य भनेको केवल सूचना वा ज्ञान मात्र होइन, यो त त्यो वस्तु हो जुन हाम्रो अस्तित्वकै
अभिन्न अंश हुन्छ, जो कि हाम्रो अस्तित्वको अभिन्न एकदमै हुन्छ र परिणाममा हामी त्यस शिक्षा या ज्ञानकै प्रतिमूर्ति वा प्रतीक स्वरूप हुन्छौँ। भजन संहिता 51:6 भन्छ, 6मा दाउद राजाले प्रभुलाई बिन्ती गरेका थिए। उहाँले यो बिन्ती गरेका थिए कि निश्चय नै हृदयको सत्यता तपाईँ चाहना गर्नुहुन्छ, अन्तस्करणमा तपाईँ मलाई बुद्धिका कुरा सिकाउनुहुन्छ। अनि यहाँ पनि हामीले जो कुराहरू 51:6मा दाउद राजाले प्रभुलाई बिन्ती गरेका थिए, निश्चय नै हृदयको सत्यता तपाईँ चाहना गर्नुहुन्छ। हाम्रो पवित्र आत्माले एउटै चाहना गर्ने कुराहरू हो हृदयको सत्यता, अन्तस्करणमा तपाईँ मलाई बुद्धिका कुरा सिकाउनुहुन्छ। भित्र अन्तस्करणमा हाम्रो के गर्नुहुन्छ? परमेश्वर पवित्र आत्माले हामीलाई बुद्धिको कुरा के गर्नुहुन्छ? सिकाउनुहुन्छ। पवित्र आत्मा हामीलाई सबै सत्यतामा के गर्नुहुन्छ? डोर्याउने इच्छा राख्नुहुन्छ मेरो प्रिय। हालेलुया, प्रेज द लर्ड। एक्सक्युज मी। सुलेमान राजाका अद्भुत बुद्धिमानी थियो। सुलेमान राजा र शासकहरू बुद्धिमानीको कुरा सुन्न संसारभरिबाट तिनीहरूकोमा आउँथे। तिन कहाँ आउँथे? सुलेमानकोमा आउँथे। तर सुलेमान स्वयं चाहिँ आफूले अरूलाई बताएको सत्यतामा चलेन। किन चलेन? किनकि पवित्र आत्माले आफ्ना शिक्षाहरू यस्तै किसिमको भएको चाहनु कहिले पनि हुन्न। सुलेमान राजाको जस्तो ज्ञान शिक्षा चाहिँ संसारभरिलाई बाँड्ने अनि आफू चाहिँ ज्ञानी बन्ने, परमेश्वरको महिमा चाहिँ नगर्ने अनि अरूलाई चाहिँ ठुल्ठुलो कुरा पुलपिटबाट भन्ने अनि त्यहाँदेखि आफू चाहिँ नमान्ने, यस्तो कुराहरूदेखि चाहिँ परमेश्वर एकदमै प्रसन्न पवित्र आत्मा हुनुहुन्न। उहाँले हामीलाई प्रकट गर्नुभएका कुरामै हामी हिँड्यौँ भने उहाँ निश्चयता गर्न चाहनुहुन्छ। निश्चयता चाहिँ के गर्नु चाहनुहुन्छ भने सत्य हाम्रो मनको भित्री भागमा रहेको र हामी सत्यतामा हिँडेको पवित्र आत्मा इच्छा गर्नुहुन्छ। हालेलुया। यूहन्ना 16:13 यूहन्ना 16:13मा दोस्रो खण्डले भन्छ, पवित्र आत्माले आफ्नै बारेमा भन्नुहुन्न। यूहन्ना 16:13मा के भन्छ? दोस्रो खण्ड बी पाठले के भन्छ भने दोस्रो खण्डले भन्छ पवित्र आत्माले आफ्नै बारेमा भन्नुहुन्न। एउटा असल शिक्षक झैँ पवित्र आत्माले पनि आफ्नो बारेमा बोल्नुहुन्न। त्यसको सट्टा येशूको महिमा गर्नुहुन्छ। उहाँले प्रभु येशू ख्रिस्टको बारेमा बोल्नुहुन्छ। उहाँले जे सुन्नुहुनेछ त्यही नै बोल्नुहुन्छ। पवित्र आत्माले स्वर्गमा पिताकोबाट, पुत्रकोबाट, येशू ख्रिस्टबाट जे सुन्नुहुन्छ त्यही बोल्नुहुन्छ। पवित्र आत्माले पिता र पुत्रबाट सुन्नु भएको कुराहरू हामीलाई बताउनुहुन्छ। जो कुराहरू सुन्नुहुन्छ पवित्र आत्माले त्यही कुरा हामीलाई बताउनुहुन्छ। प्रत्येक महान शैक्षिक जो शिक्षक शिक्षा हुन्छ, सेवकाईको रहस्य यही हो, परमेश्वरबाट सुनेको सत्य अरूहरूसँग बाँड्ने मानिस नै एउटा सही साँचो शिक्षक हो। मत्ती 10:27ले भन्छ, मत्ती 10:27मा यस प्रकारले लेखेको छ, जे म तिमीहरूलाई अन्धकारमा भन्दछु सो तिमीहरूले उज्यालोमा भनिदेऊ, र जे तिमीहरूले कानमा सुन्छौ त्यो घरका धुरीहरूबाट के गर? प्रचार गर। यो भनेको कुराहरू चाहिँ के हो? यशाया फेरि 50:4मा पनि हामी पढ्नेछौँ। यशाया 50:4मा के लेखिएको छ भनेदेखि यशाया 50:4मा थाकेकाहरूलाई सम्हाल्ने वचन जान्न सकुन् भनेर परम प्रभु परमेश्वरले मलाई
सिकाइएको बोली दिनुभएको छ। उहाँले मलाई बिहानै पछि जगाउनुहुन्छ। सिक्नेलाई झैँ ध्यानसित सुन्न उहाँले मेरो कान खोलिदिनुहुन्छ। के गर्नुहुन्छ? कान खोलिदिनुहुन्छ। हामी मत्ती 10:27 र यशाया 50:4 प्रकट गरिए झैँ नै प्रभु यीशु पनि सिकाउनु भयो। प्रभु यीशु मसीह पनि सिकाउनु भयो। थाकेकाहरूलाई सम्हाल्ने वचन जान्न सकुन्। प्रभु यीशु मसीहले पनि त्यही एउटा शिक्षकको रूपमा के गर्नुभयो? प्रेरितहरूलाई सिकाउनु भयो। के भन्छ? थाकेकालाई सम्हाल्ने वचन जान्न सकुन् भनेर परम प्रभु परमेश्वरले मलाई के गर्नुभएको छ? सिकाएको बोली दिनु भएको छ। सिकाएको बोली के गर्नुभएको छ? दिनुभएको छ। उहाँले मलाई बिहानै पछि के गर्नुहुन्छ? जगाउनुहुन्छ। सिक्नेलाई झैँ ध्यानसित सुन्न उहाँले मेरो कान के गरिदिनुहुन्छ? खोलिदिनुहुन्छ। यसु जस्तो शिक्षक कहिल्यै कोही भएन, किनकि सुन्नको लागि परमेश्वरले उहाँको कान एकका बिहानै खोलिदिनु भएको हामी देख्दछौँ। मेरो प्रियो, पितासँग भेट्न यीशु मसीह उहाँ भेट्न र उहाँले बोलेको सुन्न प्रतीक्षा गर्न ख्रिस्ट एका बिहानै उठ्नु भएको कुनै दिन थिएन। उहाँले सुन्ने कान भएको र पितासितको यस्तो अद्भुत सम्बन्धले गर्दा येशू ठुलो अधिकारका साथ बोल्न र प्रचार गर्न सक्नुहुन्थ्यो। मत्ती 7:29 हामी जब पढ्छौँ, मत्ती 7:29 जब हामी पढ्छौँ त मत्ती 7:29 के लेखेको छ भनेदेखि मत्ती 7:29 किनकि उहाँले तिनीहरूलाई शास्त्रीहरूले चाहिँ होइन तर अधिकार भएको मानिसले जस्तो गरी सिकाउनुहुन्थ्यो। अधिकार भएको मानिसले जसरी के गर्नुहुन्थ्यो? उहाँले सिकाउनुहुन्थ्यो। अनि पवित्र आत्माले चाहिँ अधिकार र अथोरिटी, पवित्र आत्माले चाहिँ हाम्रो भित्रबाट काम गर्नुहुन्छ। जसरी हामी अगाडि देख्छौँ त्यो काम पत्रसले कसरी गरे, प्रेरितले कसरी गरे, पौलुसले कसरी गरे, हामी अगाडि हेर्नेछौँ। हामी अहिले सुरुवातमै छौँ। एउटा शिक्षकका निम्ति आवश्यक मसला केवल सिकाउनु मात्र नभएर सत्यप्रति आज्ञाकारी र विश्वसनीय हुन परमेश्वरको वचनमा प्रत्युत्तर सहमति जनाउँछ। मत्ती 5:19 भन्छ, 5:19 भन्छ, मत्ती 5:19 भन्छ, यसै कारण जसले यी आज्ञाहरूमध्ये सबैभन्दा सानोलाई उल्लङ्घन गर्ला र मानिसलाई त्यसै गर्न सिकाउला, स्वर्गको राज्यमा त्यो सबैभन्दा सानो कहलाइनेछ। तर जसले ती आज्ञाहरू पालन गर्ला र सिकाउला, स्वर्गको राज्यमा त्यो ठुलो कहलाइनेछ। के कहलाइनेछ? स्वर्गको राज्यमा ठुलो कहलाइनेछ। येशूको वचनले हामी जब अब येशूको वचनको यशाया 50:5 पनि अब हामी हेर्नेछौँ। यशाया 50:5 के लेखेको छ भने त्यो पनि हामी हेर्नेछौँ। यसैको 5 निरन्तरता पाएको छ। परम प्रभु परमेश्वरले मेरो कान खोलिदिनु भएको छ। आफूलाई परमेश्वरले हराउनु भएको काम गर्नुभयो। पवित्र आत्माका सम्बन्धमा पनि यही कुरा सही हो। त्यो प्रत्युत्तर सहमति बिना कोही पनि शिक्षकका रूपमा सफल हुन सक्दैन, किनभने उसले पहिले त त्यो कामहरूलाई, त्यो कुराहरूलाई के गरेको हुनुपर्छ? आफै के गरेको हुनुपर्छ? लागू गरेको हुनुपर्छ। यस कारणले हामीले जति कुराहरू पनि हेर्दैछौँ, यहाँनिर परमेश्वरले के भन्नुभयो भनेदेखि, यसै कारण जसले यी आज्ञाहरूमध्ये सबैभन्दा सानोलाई उल्लङ्घन गर्ला र मानिसलाई त्यसै गर्न सिकाउला। हामीले उल्लङ्घन गर्छौँ अनि उल्लङ्घन नगरे जस्तो मानिसको सामने देखाउँछौँ पनि होला,
तर त्यो पवित्र आत्माको अथोरिटी अधिकारमा हुँदैन उल्लङ्घन गर्ने मानिसहरूसित पवित्र आत्मा हुनुहुन्न। अनि त्यहाँदेखि पवित्र आत्माले के गर्नुहुन्छ, स्वर्गको राज्यमा त्यो के भन्छ, सबैभन्दा सानो कहलाउनेछ। नरक जान्छ त भनेर भनेको छैन, तर तपाईँ स्वर्गको राज्यमा सबैभन्दा सानो कहलाउने हुनुहुनेछ। तर जसले ती आज्ञाहरू पालन गर्छ एउटा शिक्षक भएर, अनि एउटा शिष्यलाई सिकाउँछ, शिष्यहरूलाई गर्न र सिकाउला, स्वर्गको राज्यमा के हुन्छ, त्यो सबैभन्दा ठुलो कुरा हो, ठुलो हुनेछ। किनभने सबै रिपोर्टहरू पवित्र आत्माले स्वर्गमा हामीले उठेको बसेको खाएको पिएको सबै कुराहरू रिपोर्टहरू छ्याङ्गै सटलाइटमा जसरी हामी हेर्छौँ, लाइभ हेर्छौँ, त्यसै गरी हाम्रो हरेक दिनको लाइफ जीवन परमेश्वरले लाइभमा माथि पवित्र आत्माले स्वर्गमा देखाइरहनु भएको छ। मेरो प्रियहरू हो, यो कुराहरू हामीले जान्नुपर्ने छ। शिक्षकको रूपमा सफल हुनु सक्दैनौँ हामी यदि सत्यतामा बन्नु सक्दैनौँ भने। पवित्र आत्माको सन्दर्भमा यूहन्ना 16:13 को अन्तिम वाक्यले यस्तो लेखिएको छ, हुन आउने कुराहरू तिमीहरूलाई घोषणा गरिदिनुहुनेछ। के भनेको छ भने यूहन्ना 16:13 को अन्तिम वाक्यमा, जस्तो कि बी पाठ को अन्तिम वाक्यमा यस्तो लेखिएको छ, हुन आउने कुराहरू के हुन्छ, हुन आउने कुराहरू चाहिँ भइसकेको होइन। हुन आउने कुराहरू जसरी भविष्यवाणीहरू, हुन आउने कुराहरू तिमीहरूलाई के गर्नुहुनेछ, घोषणा गरिदिनुहुनेछ। त्यो जो पवित्र आत्माले घोषणा गरिदिनुहुनेछ, हुन आउने कुराहरू हामीलाई के थाहा छ, कि हामी स्वर्गमा यीशु मसीह बादलमा आउनुहुन्छ अनि हामी र्याप्चर हुन्छौँ। यो हुन आउने कुराहरू हामीले के गरेका छौँ, पक्का विश्वास राखेर देखेको भन्दा पनि ठुलो छाती फुलाएर, जो प्रभु यीशु मसीहमा सत्यताले जिउँछ त्यो छाती फुलाएर बसिरहेको छ। किन छाती फुलाएर बसिरहेको छ भन्दा चाहिँ पवित्र आत्माले तपाईँ र मलाई के गरेको छ, अगुवाई गरेको छ। मण्डलीको सम्पूर्ण समयमा ख्रिस्टको आगमन सम्बन्धी शिक्षाप्रति मानिसहरू आकर्षित भएका थिए। प्रभुको आगमन धेरै महत्त्वपूर्ण थियो, किनभने धर्मशास्त्रमा ख्रिस्टको पहिलोभन्दा दोस्रो आगमनको बारेमा बढी लेखिएको छ। तर परमेश्वर अन्त्यको दिनमा उहाँको मण्डली के गर्न जानु हुँदैछ भनेर जान्नु बढी महत्त्वपूर्ण छ। किनकि उहाँको आगमनभन्दा अगाडि घट्न जाने राजनीतिक घटनाहरू एफिसी 5:27 मा यसरी लेखेको छ, र उहाँले दाग वा चाउरी नभएको अथवा यस्ता कुनै कुरा नभएको तेजस्वी मण्डली आफै प्रस्तुत गर्न सकुन्, र त्यो चाहिँ पवित्र आत्मा र निष्कोट होस्, पवित्र र निष्कोट होस् भनेर भनेको छ। त्यसै गरी यही अनुसार प्रभु चाउरी नपरेको र दाग रहित निष्कोट मण्डलीको लागि आउनु हुँदैछ। त्यसैले अन्तिम दिनको जागृतिमा हाम्रो पनि सहभागिता होस् भनेर उहाँको आगमनको निम्ति आफूलाई तयार पार्नु चाहिँ हाम्रो प्राथमिक उद्देश्य हुनुहुन्छ। सत्यको आत्माले दोस्रो आगमनका बारेमा सिकाउनु हुने मात्र नभएर हाम्रो व्यक्तिगत जीवनमा घट्न जाने घटनाहरूलाई पनि उहाँले हामीलाई देखाउन लाग्दै हुनुहुन्छ। मेरो प्रिय, हाम्रो आत्मिक जीवनको लागि पवित्र आत्माको सेवकाईको यो पक्ष धेरै महत्त्वपूर्ण छ। किनभनेदेखि हामी जान्दैनौँ कि पवित्र परमेश्वर कहिले आउनुहुन्छ, तर परमेश्वर आज आउनुहुन्छ होइन, तर बादलमा आएर आज मलाई धनराज अब तिमी माथि आऊ भन्यो भने म प्रश्न छ, के म त्यो तयारीमा बसेको छु प्रभुको आवाज आउने बित्तिकै म माथि जाने? अहिले आगमन कहिले हुन्छ भनेर बस्दैन, तर हामी तयार छौँ कि छैनौँ भनेर बस्ने समय छ। त्यो चाहिँ हामीलाई पवित्र आत्माको द्वारा मात्रै हामीलाई तयार गरिएको हुन्छ। मेरो प्रिय, पवित्र आत्माले हामीलाई समझ, बुद्धि र
प्रतिज्ञाहरू दिएर उत्साह र बल प्रदान गर्नुहुन्छ। हाम्रो जीवनको निम्ति परमेश्वरले बनाउनु भएको योजनालाई पवित्र आत्माले हामीलाई बताउनुहुन्छ। जब हामी उहाँले भन्नुभएको कुरामा विश्वास गर्दै आनन्द मनाउँदै हामी जीवनको उद्देश्य पार गर्दै ती प्रतिज्ञाहरू पुरा हुने ठाउँमा पुग्छौँ, तब पवित्र आत्माको उद्देश्य ख्रिस्टको महिमा गर्नु हो। अनि त्यो कुरालाई हामी बुझेपछि हामी पनि परमेश्वरको के गर्छौँ, महिमाहरूलाई गर्दै हामी अगाडि बढ्छौँ। यूहन्ना 16:14 येशूको वचनमा यो प्रष्टसित देखिन्छ, उहाँले मेरो महिमा गर्नुहुन्छ। के गर्नुहुन्छ? उहाँले मेरो महिमा गर्नुहुन्छ, किनभने जे मेरो हो त्यो मबाट लिएर तिमीहरूलाई सो घोषणा गरिदिनुहुन्छ। कसले? पवित्र आत्माले पहिले त पिता अनि पुत्र यीशु मसीहको महिमा गर्नुहुन्छ। दोस्रा कुरा, जे कुरा उहाँ पिता पुत्रबाट स्वर्गबाट प्राप्त सुन्नुहुन्छ, उहाँले त्यही कुराहरू हामीलाई के गरिदिनुहुन्छ? घोषणा गरिदिनुहुन्छ। पवित्र आत्माले ख्रिस्टलाई उच्च पार्नुहुन्छ र उहाँलाई हामीमा प्रकाश पार्नुहुन्छ। मेरो प्रिय, बेला बेलामा उहाँले हामीलाई प्रभुको दर्शन पनि दिन सक्नुहुन्छ। अनि त्यहाँदेखि यो दर्शन दिनु चाहिँ उहाँको इच्छा हो अनि हाम्रो पनि उत्कट इच्छा हो। यी कुरा दर्शनहरू मध्ये केहीले पृथ्वीमा ख्रिस्टको जीवन र सेवकाईका बारेमा प्रकाश पार्दछन् र उहाँ कस्तो हुनुहुन्छ सो बुझ्नमा मद्दत गर्दछ। मसीह यीशु कस्तो हुनुहुन्छ अनि त्यहाँदेखि के गरी कसरी हामीलाई काम गर्नुहुन्छ अनि कसरी उहाँको इच्छा प्रकट गर्नु योजना के छ त्यो गर्नुलाई यसरी उहाँले दर्शनमा प्रकाशहरू हामीलाई दिनुहुन्छ, दर्शनहरू दिनुहुन्छ। त्यसपछि यूहन्ना 16:15 ख्रिस्टले भन्नुभयो, जे जति पितासँग छन् ती मेरा हुन्। यीशुले भन्नुभयो, जे जति पितासित छन् ती मेरा हुन्। यसकारण मैले भने, जे मेरो हो त्यो मबाट लिएर आत्माले तिमीहरूलाई घोषणा गर्नुहुन्छ। कसले? आत्माले भनेपछि पवित्र आत्माले सबै पिताका जति पनि छन् त्यो पुत्रका हुन्। अनि पुत्रबाट चाहिँ लिएर पवित्र आत्माले के गर्नुहुन्छ? पुत्रबाट चाहिँ लिएर पवित्र आत्माले हामीमा के गर्नुहुन्छ? घोषणा गरिदिनुहुनेछ। ख्रिस्ट परमेश्वरको एक्लो पुत्र हुनुभएको पिताले सबै कुराहरू उहाँको अधिकारमा सुम्पनु भएको छ। यसकारण पवित्र आत्माले येशूका कुराहरू लिएर हामीलाई दिनुहुँदा वास्तवमा पुत्रलाई पिताले दिनुभएको वस्तुहरू लिएर हामीलाई दिनुहुन्छ। पिताबाट लिएको वस्तुहरूलाई लिएर के गर्नुहुन्छ? पवित्र आत्माले हामीलाई दिनुहुन्छ। यस कारणले मेरो प्रिय, आज परमेश्वर यीशु मसीहले भन्नुभयो, जब म अन्धकारमा कोठाभित्र बोल्छु भने तिमी बाहिर निक्लेर बोल। जब म के भन्छ कानो कान बोल्छु भने त्यो कुराहरू छतमा गएर बोल भनेको कुरा चाहिँ जब पवित्र आत्मा आउनुहुन्छ अनि पवित्र आत्मा हामीमा आएपछि चाहिँ हामीलाई मेरो प्रिय, तिमीहरू ठुल्ठुलो हाकिमको सामुख, तिमीहरू राजाको सामुख अनि ठुल्ठुलो पद भएको व्यक्तिहरूको सम्मुख गवाह बनेर जान्छौ भनेर भनेको छ। एउटा कुरो हामीले ध्यान दिनुपर्छ, हामीलाई प्रभु पवित्र आत्माले त्यसै गरी राम्रो प्रकारले त्यो गवाह बन्नुलाई लिएर जानुलाई एउटा प्रचारक प्रधानमन्त्रीकोमा जाने मौका पायो, विधायककोमा जाने मौका पायो, कलेक्टरकोमा जाने मौका पायो भने, हाकिम चिफ जस्टिसको पास जाने मौका पायो भने प्रभुलाई धन्यवाद। तर मेरो प्रिय, यदि जानु पाएन भने चाहिँ आउनेवाला दिनमा अनि यो बितेको दिनमा पनि प्रेरितको दिनदेखि अहिलेसम्म भइराखेकै छ। परमेश्वरलाई धन्यवाद होस्, तपाईँ अनि हामीलाई यो कुराहरू भएन। एउटा विश्वासी अनि सन्त हुनेको कारण पवित्र आत्माले यो कुराहरू आउनु दिनु भएन भने धन्यवाद छ। तर धेरैजनाहरू चाहिँ हाकिमको पास चाहिँ कैदी भएर जान्छन् अनि त्यहाँदेखि धर्म विरोधी भएर जान्छन् अनि त्यहाँदेखि त्यतिखेर पक्राउ परेर जाँदा चाहिँ पवित्र आत्माले
तिनीहरूको बिचमा एउटा शक्तिशाली अनि पवित्र गवाई दिनुहुन्छ। किनभने पहिले हामीले वचनमा हेरिसकेका छौँ, तिमीले के भन्नुपर्ने त्यतिखेर नसोच, किनभने त्यतिखेर हामीहरू मानिस हौँ, डराएका हुन्छौँ होला, घबराएको हुन्छौँ होला, हामीलाई कुटिएको हुन्छ होला, पिटिएको हुन्छ होला, हाम्रो यीशुको वचनहरू कहाँ पुगेको हुन्छ होला। तर त्यतिखेर पवित्र आत्माले हामीलाई भित्रबाट एउटा आनन्द, एउटा शान्ति, एउटा उमङ्ग दिएर राजाको सामुने पनि सल्लाहकार पवित्र आत्मा आएर हाम्रो प्रभु यीशु मसीह चाहिँ प्रभु हुनुहुन्छ भनेर जब पौलुसले रोममा लिएर जाँदै थिए त राजाको सामने उसले गवाई दिए, हे राजा अगुस, म चाहन्छु कि यो हातकडी र नेलकडी छोडेर तपाईँ पनि प्रभुमा आउनुहोस्, किनभने उद्धार चाहिँ सबैको लागि। अनि यो कुराहरू आउनेवाला दिनमा पवित्र आत्माले तपाईँ अनि हाम्रो जीवनबाट गर्नु चाहँदै हुनुहुन्छ। अनि त्यहाँदेखि हरेक राज्यले सुसमाचार सुन्नै पर्छ। अब सुसमाचार पनि धेरै प्रकारले मानिसले बुद्धि र ज्ञानले अनि समझ र शक्तिले आफ्नो आफ्नो डिनोमिनेसनले आफ्नो आफ्नो संस्थाले आफ्नो आफ्नो तरिकाले सुनाएका छन्। तर एउटा कुरो मेरो प्रिय, यो समयमा त्यो आफ्नो आफ्नो तरिकाले गरिरहेको कुराहरू प्रभुले ग्रहण गर्नुभएको छैन। नभएदेखि पहिले नै कतिजना मान्छेले सत्य परमेश्वरलाई जानिसक्थे। सत्य परमेश्वरलाई जान्ने मान्छेले कहिले पनि कसैलाई विरोध गर्दैन। आज त्यस कारणले आज राजनीतिक घटना अनि त्यहाँदेखि यो के भन्छ अरू घटनाहरू जो संसारमा महामारी, अकाल, लकडाउन घटेको घटनाहरूको बिचमा पनि प्रभु हाम्रो बिचमा उपस्थित हुनुहुन्छ। अनि प्रभुले चाहिँ अझै यो लकडाउनको पछाडि पनि काम गर्नु चाहनुहुन्छ। तर अब आफ्नो आफ्नो डिनोमिनेसनको दिमाग र बुद्धिले होइन, आफ्नो आफ्नो के भन्छ बुद्धि लगाएर होइन, तर अब पवित्र आत्मा सल्लाहकार भएर अनि त्यही सल्लाहको आत्माले अब हामी सायद यसको पछाडि अझै नै पक्राउने छौँ, अझै नै हाम्रो जीवनमा धेरै कुराहरू आइपर्ने छ। तर त्यतिखेर चाहिँ प्रभुले सत्यको आत्माले सत्यलाई प्रकट गर्नुहुन्छ अनि सत्यले चाहिँ हरेकलाई स्वतन्त्र गर्नुहुन्छ। अनि स्वतन्त्र चाहिँ त्यो व्यक्ति त्यतिखेर हुन्छ उसको मनमा यीशु नै मसीह चाहिँ प्रभु हुनुहुँदो रहेछ भनेर। अनि स्वतन्त्र भएको मान्छेले न आफू बन्धनमा पर्छ न त अर्कालाई बन्धनमा पार्छ। यस कारणले मेरो भाइ बहिनीहरू अनि त्यहाँदेखि जति पनि सन्तगणहरू, जति पनि हामीहरू विश्वासीहरू छौँ, प्रभुको बाटो हेरिरहेका छौँ, प्रभुको बाटो जोइरहेका छौँ, हामी प्रभुमा अगाडि बढ्दै जाउँ। अनि त्यहाँदेखि जो प्रभुले राख्नु भएको छ त्यो कुरालाई हामी लिएर हिँडौँ। अनि त्यहाँदेखि तपाईँहरूलाई यो वचन लाग्यो त्यस्तो हामीले सिक्नुपर्ने रहेछ, जान्नुपर्ने छ भन्नुहुन्छ भने ज्यादाभन्दा ज्यादा सेयर गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, अगाडि बढाउनुहोस् अनि एकअर्कालाई सुनाउनुहोस् अनि सुन्नुहोस्। अझै प्रार्थना गरिदिनुहोस्। हामी पनि प्रार्थनाको साथ अझै नै यस्तो कुराहरूलाई गहिरो गुप्तको कुराहरूलाई स्पष्ट रीतिले ल्याउनुको लागि प्रार्थना गरिरहेका छौँ। अनि यही म प्रार्थना गर्छु ख्रीष्ट यीशुको नाउँमा, पिता परमेश्वरसित। पवित्र आत्मा एउटा सल्लाहकार हुनुहुन्छ। यो वचन जसलाई जरुरत परेको छ, जसले पवित्र आत्माको समझ, सोचलाई, विचारलाई खोजिरहेको छ, प्यासा छ, त्यसको पास नै यो वचनहरू पुगोस् भन्ने मेरो प्रार्थना छ। अनि त्यहाँदेखि यो कुराहरू पवित्र आत्मालाई नै अब मैले कसरी के गरी बोलेँ, कसरी मैले आफ्नो लगाएँ वचनको द्वारा, कति थपेँ, कति के गरेँ, त्योदेखि मतलब नहोस्। तर पवित्र आत्माले जो सुन्ने व्यक्तिको जीवनमा के चाहिँ चाहनुहुन्छ त्यो चाहिँ पुरा भएको होस् भनेर म यही प्रार्थना गर्छु ख्रीष्ट यीशु मसीहको नाउँमा। सुन्नुहोस् अनि ग्रहण गर्नुहोस् पिता। आमेन, आमेन, आमेन।